हेलो गाइज, नमस्ते एन्ड गुड मर्निङ सबैलाई। आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि धेरै दिनपछि आउँदैछु होइन, यसरी काठमाडौँ भ्यालीभित्रको भ्लग ल्याएर चाहिँ। अनि तपाईँले कन्टेन्ट हेरेर पनि थाहा पाइसक्नुभयो होला, कन्टेन्ट अनि त्यस प्लस थम्बनेलिङ हेरेर पनि थाहा पाइसक्नुभयो होला म चाहिँ के गर्न जाँदैछु र के गर्दैछु भनेर चाहिँ। अनि अहिले यो बागबजार एरियामा चाहिँ के सजिलो भएको छ भन्दा होइन, अनि यो यता पहिला यता पुरै बाइक पार्किङ हुन्थ्यो नि त, त्यो चाहिँ ठ्याप्पै अहिले बन्द गराए सब महानगरले उठाइदिएको छ बालेन दाइले होइन। यहाँ चाहिँ पार्किङ गर्न दिँदैन नि त, त्यही हो खुसी लाग्ने मलाई चाहिँ। अब यहाँनिर कम त जाम हुन्थेन यतिखेर, यहाँ सब बाइक पार्क हुन्थ्यो। अहिले चाहिँ सब भवनभित्र पार्क गर्छन् होला आफ्नो घरभित्र होइन। घरभित्र भन्नाले प्रत्येक घरको मुनि त पार्किङ राखेको हुन्छ नि त, त्यहीँ पार्किङ गर्छन् होला सायद होइन। त्यति चाहिँ सजिलो भयो। महानगर प्रहरी आएर ऊ बोर्डहरू निकालिसकेछन्। यहाँ पनि बालेन दाइले खै के गर्छन् सब ठिक गर्छन्। यसरी राखेको हुन्छ नि त, ल्याड बेलाड निकालिदिइहाल्ने हो, ढिलो गर्ने होइन। बालेन दाइ गुड। यसरी यो बोर्ड यो बाइकवालालाई गाडीवाला, गाडीवालालाई बाइकवालासँग रिस उठ्छ होइन, खतरा। त्यही त हो नि। अब यसो हेर, गाडी बाइक चलाइरहेको बेला गाडीवालासँग रिस उठ्ने, गाडी चलाइरहेको बेला बाइकवालासँग रिस उठ्ने। जे दुइटै। अब मैले बाइक चलाइरहेको छु, मैले त कुना हेर्छु नि त, अब कुन कुनाबाट यसो छिर्छु यताबाट हुन्छ नि। तर मैले त्यसरी चाहिँ हो एकचोटि यो काठमाडौँ महलमा चाहिँ यस्तो भएको छ कि होइन। एउटा के भन्दा सरोज नेपाल भन्ने थियो साला चोर, तलपट्टि होइन पसल राखेको थियो। जे भयो भने अब कि वारेन्टी ग्यारेन्टी भन्ने कुरा नदिनुपर्ने जुत्तामा होइन, दिइसकेपछि त्यसको फलो पुरै गर्नुपर्ने नि। अब लगेको 2 दिन भएको छैन यतामा, यस्तोमा जुत्ता च्यात्यो क्या। जुत्ता च्यातिसकेपछि त ल्याउनु पऱ्यो नि त आफू, के ग्यारेन्टी छैन भन्नुपर्ने। अनि ल्याइसकेपछि त्यो अघिल्लो वैशाखमा दिएको जुत्ता हो भाइ। आज भाइ चुनाव सकेपछि अब ल्याइदिन्छु जसरी भयो भने। अघिल्लो दिनमा चाहिँ आइतबार आउनु भाइ, तिमीलाई ठ्याक्क ल्याइदिन्छु भने। त्यसपछि चुनाव सक्यो, अब चुनाव लाग्यो, चुनाव सकेपछि ल्याइदिनु भने। त्यसपछि भाइ यस्तै छ, दुःख पीडाहरू अब सुनाउनु थाल्यो, अनेक थरी गर्न थाल्यो। त्यसपछि फोन हान्दा पनि उठाउँदैन, छाडे भनेर अनि छाडेको त्यो जुत्ता त्यत्तिकै। भोसडीवालेले त्यत्तिकै खाइदियो यार त्यो जुत्ता। 3500 रुपियाँ हाल्यो, थोरै हो त। 3500 धेरै हो नि। यस्तो दामी बनाएको छन् यार बालेन दाइले। अब यहाँ बहिनी, साथीको बहिनी र साथी छन् होइन, यतै कता छ, फोन हान्नुपर्छ ताम्रा। अब म चाहिँ यहाँबाट होइन ताम्राकार हाउस मेरा छन् अरे साथीहरू, त्यहाँ जाँदैछु। उनीहरू चाहिँ त्यहाँनिर बसेर बसिरहेछन्, म त्यहीँ जाँदैछु होइन। अब त्यहीँ गएर भेट्नुपर्छ एकैचोटि है। फाइनल के होइन के छ आइगर म खोल्न गइरहेको छु है भनेर। फाइनल्ली आइफोन, थ्याङ्क यू। फाइनल्ली आइफोन 14 पनि लिएँ होइन। अब बाइक मात्र चेन्ज गर्न बाँकी छ। BMW अब 2-4 महिनापछि बाइक पनि चेन्ज हुन्छ। कस्तो रहेछ हेर्नु न त, बबाल छ अरे कि। हातबाट खस्यो भने चाहिँ किडनी बेच्नुपर्छ मैले पनि। यस्तो बबाल छ आइफोन 14 है। थ्याङ्क यू फर गिफ्ट निता। हामी चाहिँ अब बौद्ध जानु लाग्यो, हेर्नु होला। यहाँ स्कुटर पार्क गरेको थियो, स्कुटर ल हामी चाहिँ यहाँ कुन ठाउँ हो यो दरबार मार्ग आइपुग्यो। अनि अलि जाम। अब चाहिँ बहिनीको कपडा किन्न आएको छौँ होइन, बहिनी र म। जुत्ता कपडा एउटै त कपडा लाउने जुत्ता किन्ने रे होइन, दामी जुत्ता किन्ने होइन। बहिनी के वेटिङमा रे।
जुत्ता तिमीलाई के भने अरे जुत्तामा साइज मिलेन अर्को साइज ल्याएर अर्को साइज कुन कलरमा यो यसमा हाफ होइन होइन उ त्यो कुनाको यसमा हाफ ठिक छ बहिनीको जुत्ता मात्रले मेरो पुरै सेटै आउने रहेछ तलदेखि माथिसम्म है यस्तै छ बहिनीको यो एउटा जुत्ताको प्राइस सुनेर होइन बहिनी ओ बहिनी यता हेर न निता तिम्रो त्यो जुत्ताको प्राइस सुनेर मेरो तलदेखि माथिसम्म सबै भ्याउने रहेछ एकदमै गफ हो जुत्तालाई हेर्न सक्नुहुन्छ दाइको त्यस्तो छैन है त्यति महँगो होइन यो जुत्ता कति हो भने मेरो जुत्ता त्यति महँगो चाहिँ होइन है यो भन्दा बहिनीको यो एउटा जुत्ताको प्राइस सुनेर होइन बहिनी ओ बहिनी यता हेर न निता तिम्रो त्यो जुत्ताको प्राइस सुनेर मेरो तलदेखि माथिसम्म सबै भ्याउने रहेछ एकदमै गफ हो जुत्तालाई हेर्न सक्नुहुन्छ दाइको त्यस्तो छैन है त्यति महँगो होइन यो जुत्ता कति हो भने मेरो जुत्ता त्यति महँगो चाहिँ होइन है यो भन्दा फाइनली चस्मा पनि किनि नयाँ कस्तो छ नि त चस्मा डेन्जर छ तपाईले किन्ने बेला फाइनली जुत्ता पनि किनिसक्यो होइन बहिनी अब हाम्रो सपिङ सक्यो होइन जुत्ता अब किनिसकेको छ होइन मैले भन्दै थिएँ नि मेरो सपिङ आउने जति बहिनीले एकै सर्टमा अब सकाइदिएको अब बहिनीले बबल टी खुवाउने र यहाँनिर फाइनल्ली बाइक भएको ठाउँमा पनि आइसकेको छ होइन बहिनी अनि यहाँबाट बाइक यहाँ छ यहाँबाट निकालेर अनि त्यसपछि खाजा खानु गइन्छ खाजा खाएर अनि म आफ्नो बाटो बहिनी आफ्नो बाटो अनि दाइ र बहिनी होइन ल